आदरणीय दर्शकबिन नमस्कार। आज हामीसँग सामसामै विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ र उहाँले केही समय अगाडि एमसीसीको विषयमा चाहिँ उहाँले चाहिँ सडकमा चाहिँ आन्दोलन गर्नुहुँदा चाहिँ उहाँलाई चाहिँ अभद्रको मुद्दा लगाएर चाहिँ केही दिन उहाँलाई थुनामा पनि राख्नु भएको थियो। साथै अहिले पछिल्लो अवस्थामा नेकपाको विवाद चर्किरहँदा अब यो नेकपाको विवादले चाहिँ कस्तो रूप लिएला हामी यस विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ। एकदम धेरै धेरै धन्यवाद यहाँलाई। आराम हुनुहुन्छ? ठिक छु हजुर। जुन एमसीसी 3 करोड नेपालीले चाहिँ एउटा घातक प्रोग्राम हो भनेर भनिरहँदा हजुर पनि त्यो प्रोग्राममा सहभागी हुँदा हजुर चाहिँ हिरासतमा पनि पर्नुभयो। हिरासतमा चाहिँ कस्तो खालको चाहिँ उहाँहरूले प्रतिक्रिया दिनुभयो, कस्तो व्यवहार गर्नुभयो तपाईँलाई भित्र चाहिँ खास गरी? हिरासतमा हामी रहँदाखेरि अघि सुरुमा है त्यो वरिष्ठ अधिवक्ता भन्नुभएको थियो नि, म चाहिँ कनिष्ठै हो। वरिष्ठ होइन त्यो भएको होइन। अर्को चाहिँ के हो भने हिरासतमा रहँदाखेरि जति पनि त्यहाँ मातहत तहका कर्मचारी, राष्ट्र सेवक, प्रहरीहरू हुनुहुन्थ्यो, उहाँहरू सबै एमसीसीको विरुद्ध हुनुहुँदो रहेछ र जुनसुकै बेला पनि एमसीसीको विरुद्ध लड्नुपर्ने अवस्था आयो भने लड्न तयार हुनुहुँदो रहेछ। यो हामीले बुझ्यौँ। तर उहाँहरूलाई असाध्यै नमजा लागेको रहेछ। राष्ट्रभक्त, देशभक्त होइन, कहिल्यै पनि कुनै देश विरुद्धका गलत सन्धि सम्झौताहरूमा हस्ताक्षर नगरेका हातहरूमा हतकडी लगाउनु पर्दा कतिपय त झन्डै रुन खोज्नु भयो। हामीलाई तँ भन्छन् होइन, हामीलाई चाहिँ कुरा नबुझाइकन देश र जनताका विरोधीहरू जो छन् उनीहरूले नै देश र जनताको पक्षमा बोल्नेहरूलाई लाठी हान्न लाउँदा रहेछन्। म त देशको सेवा गर्न भनेर जागिर खान आएको थिएँ, देश बचाउन भनेर आएको थिएँ, देशको लागि भनेर प्रहरी हुँदा, आर्मी हुँदा, सशस्त्र हुँदा यो पनि सबैलाई हामीले भेट्यौँ नि, देशको लागि होला भनेको थियो, होइन पो रहेछ भनेर कस्तो नमजा मान्नु भएको पाएँ कि मैले। तर अलिकति त्यो तालुक तह भन्छ, मातहत तह, मान्छेहरूले चाहिँ त्यो भन्न नजानेर पनि हुनसक्छ, तल्लो दर्जाका, माथिल्लो दर्जाका भन्छन्, त्यस्तो भनिँदैन। तालुक तहका चाहिँ कर्मचारीहरू, प्रहरीहरूको चाहिँ फेरि यिनै तस्करहरू, विदेशी एजेन्टहरू छन्, मन्त्री, प्रधानमन्त्री नामका, यिनीहरूसँग मिलेर मातहत तहका प्रहरीहरूलाई चाहिँ देशभक्तहरूलाई पेल्नका लागि प्रयोग गर्दा रहेछन्। तपाईँले त्यसो भने माथिल्लो तहबाट नै चाहिँ पक्राउ गर्नका लागि चाहिँ आदेश दिएको हो? माथिल्लो तह मात्रै होइन, इन्डियन, अमेरिकन, तपाईँको चाहिँ युरोपियन युनियन, यो त हो नि होइन। त्यो माथिल्लो तह भनेकै त्यही हो। यो यिनीहरूको त के छ र? त्यो भएको हुनाले यिनीहरू आफैले पनि गरेका होइनन् होइन, जसले चाहिँ त्यो कामहरू गरिरहेका थिए यिनीहरू सोझै तपाईँको अमेरिकन, इन्डियन निर्देशन अनुसार तिनका कर्मचारी नै हुन्, इकेबी ओली सबै भन्ने होइन। त्यो भएको हुनाले उनीहरूले तिनले भने बमोजिम गर्ने हो। अब हो यो चाहिँ त्यहाँका कन्स्टेबलहरू होइन, हवलदार साथीहरू, जवान साथीहरू होइन, असैहरू, इन्सपेक्टरसम्मकोले पनि बुझिसकेका छन्। त्योभन्दा माथि चाहिँ फेरि यिनको सरुवाबाट इन्सपेक्टरभन्दा माथिको सबैको तपाईँको चाहिँ इन्डियनले, अमेरिकनले भनेअनुसार गर्ने हो होइन उनीहरूले। त्यो भएको हुनाले यो एकदम स्पष्टै छ, कन्फ्युजनै छैन यसमा। त्यसो भने तपाईँ आफै कानुन व्यवसायी पनि हुनुहुन्छ। कानुन व्यवसायी भएको हिसाबमा पनि तपाईँ चाहिँ जुन एउटा हिरासतमा पर्नुभयो, हजुर, र त्यो भएको कारणले तपाईँलाई अभद्र मुद्दा लगाइयो भनेको छ। खास के रहेछ अभद्र मुद्दा चाहिँ, किन लगाइया रहेछ, के गर्नुभएको खास? अभद्र चाहिँ कस्तो हुँदो रहेछ भने बाटोमा खुरुखुरु हिँड्यो भने अनि कसैलाई केही गरेन भने, सबैभन्दा बढी इमान्दार भयो भने, कुनै विदेशीको पैसा खाएन भने, अदालततिर बहस गर्न गयो भने, तपाईँको चाहिँ बलात्कृत चेलीबेटीहरूको निःशुल्क रूपमा मुद्दा लड्यो भने, यसो गर्यो भने चाहिँ अभद्र हुँदो रहेछ। अनि पुलिसले आएर चाहिँ जबरजस्ती अपहरणको शैलीमा होइन, तपाईँको देशघातीहरूको आदेश अनुसार मनमा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत जस्तै बनेर त्यसमा पनि तपाईँको 20-30 जनाले एकैचोटि अपहरणको शैलीमा
त्यो पनि आदेशै मानेर उहाँहरूको विचार आफ्नो निर्णय होइन नि त त्यो। तपाईँलाई हतकडी नै लगाइयो कि सुरुमा के गरियो, भित्र चाहिँ हतकडी लगाइयो भन्ने खालको कुरा सुन्नमा आएको छ। यसो भयो, त्यो पक्राउ गर्दा गर्दै चाहिँ हतकडी लगाइएन, पक्राउ गरेर लगिसकेपछि अनि त्यसपछि चाहिँ हतकडी नै लगाइयो र सर्वोच्च अदालतबाट 5 दिनपछि छुट्दाखेरि पनि हातमा हतकडी नै थियो। तर पनि त्यो त्यति धेरै ठुलो कुरा भएन होइन। गर्न चाहिँ के खोजिँदै थियो भने 10 वर्षसम्म जेल हाल्नका लागि प्रहरीले प्रतिवेदन बनाएको थियो र 10 वर्षसम्म जेल हाल्नका लागि सिडिओले गरेको थियो। त्यो जनकराज दाहाल के भन्ने हुनुहुन्छ होइन, उहाँको प्लान। यता श्याम गेवाली भन्ने हुनुहुन्छ होइन, उहाँहरूको प्लान। अब उहाँहरू त फेरि दे आर अल पन्च पपेट भन्छ कि इङ्ग्लिसमा होइन, त्यो पन्च पपेट नै हो, त्यो भएको हुनाले गरेको हो। र अब यस्तो भयो भने चाहिँ अभद्र हुन्छ। तपाईँलाई पनि अभद्र व्यवहार लाग्न सक्छ कुनै बेला, तपाईँ धेरै भला आदमी भएर होइन इमान्दारीपूर्वक काम गर्न थाल्नुभयो भने चाहिँ यस्तोलाई चाहिँ अभद्र हुँदो रहेछ। अभद्र भनेको तपाईँको घुस खाने होइन, जसलाई तपाईँको चाहिँ खासमा हतकडी लगाउनु पर्ने थियो उसलाई चाहिँ स्यालुट हानिरहने, यस्तोलाई चाहिँ अभद्र भन्दैन। अभद्र भनेको त तपाईँले प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्रीज्यू नमस्कार भन्दाखेरि उहाँले फर्काउनु भएन भने त्यो पनि अभद्र हो। भद्र मान्छेले चाहिँ नमस्ते गरेको फर्काउँछ, तर हाम्रा नेताहरू कोही पनि फर्काउँदैन। त्यही प्रहरी कार्यालयमै मातहत तहका कर्मचारी प्रहरीहरूले चाहिँ स्यालुट गरेको पनि तिनका चाहिँ तालुक तहका हाकिमहरूले फर्काउँदैनन्। अभद्र व्यवहार त त्यो हो। त्यो भएको हुनाले हामीले चाहिँ यो भद्रता अभद्र व्यवहार भन्ने कुरालाई चाहिँ एकदम गलत ढङ्गले परिभाषित गरेछौँ। त्यो छ। भनेपछि तपाईँ आफै कानुन व्यवसायी पनि हुनुहुन्छ, त्यो भएको हिसाबले तपाईँलाई नै पक्राउ गरियो। खास तपाईँको दोष चाहिँ के देखाइयो पछि चाहिँ, के रहेछ तपाईँको चाहिँ दोष चाहिँ? दोष चाहिँ उहाँहरूले लगाएको हाम्रो अपराध संहिताको परिच्छेद 5 को दफा 104 देखि 140 सम्मका सबै अपराध। त्यो भनेको अब हामीले स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ता साथीहरूले प्रधानमन्त्रीकै सुरक्षामा थ्रेट गरेको अरे, सार्वजनिक सुरक्षामा थ्रेट गरेको अरे, हामीले सार्वजनिक आवागमन अवरुद्ध पारेको रे, हामीले सार्वजनिक शान्ति भड्काएको रे। हेर्नुहोस् है, यो नेपालको इतिहासमा अहिलेसम्म सबैभन्दा शान्तिपूर्ण, सबैभन्दा शक्तिशाली, सबैभन्दा भद्र, सबैभन्दा संयम, सबैभन्दा विनीत खालको चाहिँ आन्दोलन गर्ने हामी नै हौँ। जसले कसैलाई केही नगरिकन राष्ट्रिय झन्डा धोयो, जसले कसैलाई केही नगरिकन देशघातीहरूका टाउकाहरूको चित्र भएको फुटबल खेल्यो, जसले कसैलाई केही नगरिकन आमा बेचेर पनि पैसा ल्याउनुपर्छ भन्नेहरूलाई मर्दा पैसै चाहिने रहेछ, ल लैजाऊ तिमीलाई चाहिँ कात्रो गोजी भएको कात्रो भनेर कात्रो हस्तान्तरण गर्यो, जसले आफूले निर्वाचनमा भोट हालेर जिताएका सांसदहरूलाई तिमीले एमसीसी पास गर्यौ भने घर फर्किँदा गाउँ फर्किँदा तिमीलाई भौतिक रूपमा सामाजिक बहिष्कारको कारबाही हुनेछ भनेर फोन गरेर भन्यौँ, जसले देश मिच्ने मोदीलाई यिनले चाहिँ हाम्री मातृभूमि जिम्मा लगाउँदै गर्दा हामीले इमेल गरेर तिमी क्षेत्रीय आतंकवादी हौ, तिमी हिन्दूको नाममा कलङ्क हौ, तिमी वास्तवमा छिमेकीको चाहिँ घरमुलीलाई कमजोर देखेर तिनका आमा दिदी बहिनी छोरीहरूलाई चाहिँ दुर्व्यवहार गर्ने अपराधी हौ भनेर डाइरेक्ट उसले पढ्ने गरिकन मेल लेखेर दियौँ, जसले इन्डियन एम्बेसीमै गएर अमेरिकन एम्बेसीमै गएर तिम्रो कारणले नेपालमा अशान्ति मच्चिँदैछ, कसैलाई सहयोग गर्नु भनेको अशान्ति मचाउन होइन, आफ्नो देशप्रति सकारात्मक भावना बढाउनका लागि पो हो त, त्यसकारण यो सहयोगको दर्शन विपरीत छ, यसलाई रोक भनेर डोनाल्ड ट्रम्पले सोझै पढ्ने गरी हामीले त्यही दूतावासमै लगेर बुझायौँ, मेल पनि गऱ्यौँ, तपाईँको मेल प्राप्त भइसक्यो भन्ने पनि हामी सबैलाई आएको छ होइन। विश्वको 22वटा देशबाट 77वटा जिल्लाबाट त्यो गऱ्यौँ। हामीले प्रहरी प्रधान कार्यालय होइन, सशस्त्र प्रहरीको चाहिँ मुख्यालय, त्यसै गरिकन नेपाली सेनाको चाहिँ प्रधान कार्यालयमा गएर एमसीसी आयो भने तिमीलाई गोली हानेर मारो भने पनि त्यसको 6.8 को अनुसार चाहिँ तिम्रै हत्याको विरुद्धमा पनि नेपालमा अनुसन्धान नेपाल प्रहरीले गर्न पाउँदैन, नेपालको अदालतमा मुद्दा चल्दैन भनेर बुझायौँ। त्यसो गरेपछि साँच्चै हो रहेछ, हामीले पनि लड्नुपर्ने रहेछ भनेर हामीलाई उहाँहरूले पनि भन्नुभयो।
हो यसो गर्यो भने, यसो गर्दाखेरि, यति शान्तिपूर्ण ढङ्गले गर्दाखेरि यो चाहिँ तपाईँको अभद्र हुँदो रहेछ, अशान्ति तपाईँको मचाउन खोजेको हुँदो रहेछ, यति अब हुँदा यस्तो हुँदै पो तपाईँलाई बुझ्दा पक्राउ गरियो होइन? यति हुँदाहुँदै पनि पक्राउ गरियो। अब त्यसो भने तपाईँ यसरी 3 करोड नेपालीले चाहिँ चित्त नपराएको एमसिसी प्याकेज अब के हुन्छ त नेपालमा? एमसिसी पास हुन्छ वा के हुन्छ? अब के देख्नु भएको छ? एमसिसी पहिलो कुरा अब हाम्रो संसदमा टेबल नै हुँदैन होइन, संसदको बिजनेस भन्छ कार्यसूची, त्यसमा योभन्दा अगाडि जुन अर्थमन्त्रीले दर्ता गराउनु भएको थियो त्यो दर्ताले अब काम गर्दैन, किनभने यो चाहिँ तपाईँको नेपाल कानुन बमोजिमको विधेयक होइन। अर्को यो अर्थमन्त्रीले गर्नका लागि तपाईँको अर्थ विधेयक पनि होइन, अर्थसँग सम्बन्धित यसलाई बनाएर लिएर आएर अर्थमन्त्रीले प्रस्तुत गर्नुभयो जो चाहिँ वास्तवमा परराष्ट्रसँग सम्बन्धित छ, राष्ट्रिय सुरक्षासँग सम्बन्धित छ। अब अर्को अधिवेशन जो हुनेछ त्यो अधिवेशनमा यस पूर्व उहाँले दर्ता गराउनु भएको ले मान्यता प्राप्त गर्दैन एउटा। त्यसैले अब दर्ता गर्न खोजिने बेलामै यसको व्यापक देशव्यापी रूपमा चाहिँ विरोध मात्र हुँदैन, दर्ता गर्न खोज्नेहरूका विरुद्धमा प्रतिकार पनि हुनेछ र संसदबाट पास भनेर हात उठाएर पास भन्ने बित्तिकै पास हुँदैन। पास हुनका लागि चाहिँ के हुनुपर्छ भने त्यो चाहिँ व्यवहारमा कार्यान्वयन हुनुपर्छ। व्यवहारमा कार्यान्वयन यो हुन सक्दैन जहाँ जहाँ एमसिसीका प्रोजेक्टहरू सुरु हुनेछन्, जहाँ जहाँ एमसिसीका कार्यालयहरू बस्नेछन् त्यहाँ भीमकाय रूपमा जनविरोधहरू सिर्जना भएर त्यहाँ विध्वंस हुनेछ। तिनका कार्यालयहरू तपाईँको ढल्नेछन्, तिनका कर्मचारीहरू ढल्नेछन्। त्यसो भएको हुनाले यो कुनै पनि हालतमा न व्यवहारमा कार्यान्वयन हुन्छ न यो संसदबाट पास हुन्छ। संसदबाट पास हुने स्थिति आयो भने पास गर्ने सांसदहरू ढल्नेछन्, धेरै कुरा हुनेछ। त्यसो भएको हुनाले यो कुनै हालतमा सम्भावना पास नहुने चाहिँ आधार चाहिँ के पाउनु छ? एकदम छोटो मोटो पास नहुने आधार के छ भने नेपाली जनताले नेपाल आमालाई असाध्यै माया गर्छन्। त्यसैले नेपाल आमालाई बेचेर पार्टीको चुनावमा खर्च बटुल्नका लागि ल्याउने एमसिसीका विरुद्ध जनता सबै उत्रिन्छन्। र अर्को महत्त्वपूर्ण कुरा के हो भने नेपालमा कुनै पनि अपराध एमसिसीका कर्मचारीहरूले गरे भने त्यसमा नेपालमा न प्रहरीले अनुसन्धान गर्न पाउँछ न अदालतमा मुद्दा चल्छ। यसो भएको हुनाले यसरी विदेशीले नेपालमा अपराध गर्न पाउने यी सबै कुराहरूलाई रोक्नका लागि जनता उठ्नेछन्, पूर्ण रूपमा उठ्नेछन्। र यो चाहिँ सर्वत्र हामीले चाहिँ टेलिफोन गरेर गरेका कुराहरू सबैतर्फबाट देखिएको छ कि मान्छेहरू यो पटक पनि देख्नु होला होइन, मान्छे यत्तिकै भनिरहेका छैनन् देशले रगत मागे मलाई बलि चढाऊ। वास्तवमा रगत दिन थालेका छन्। अहिले तपाईँको यो 1200 मान्छे मरेको वास्तवमा एमसिसी पास गर्नका लागि वृद्धि गरिएको लकडाउनबाट डिप्रेसनमा पुगेर आत्महत्या गरेकाहरू हुन्। हेर्नुहोस्, उखु किसानहरूले आत्महत्या गरिरहेका छन्। यी मान्छेहरू अब आत्महत्या गर्ने छैनन्, हत्या गर्नेछन्। बरु आफ्ना बाबुआमाको आत्महत्या हेरिरहेका आफ्ना अगाडि जो सन्तानहरू छन् नि तिनीहरू सब सडकमा उत्रिन्छन्। त्यसो भने स्वागत छ। जुन यो एमसिसी यो पास गर्ने तर्खरमा पनि रहेको छ, सँगै यो एमसिसी र नेकपाको विवादमा चाहिँ केही तालमेल छ वा तालमेल देख्नुहुन्छ तपाईँ? यो चाहिँ तपाईँको एमसिसीको विवाद र नेकपाको अहिलेको भित्रको जुन किचरो छ होइन, यो चाहिँ तपाईँ हामी जतिको मान्छेले छलफल गर्नुपर्ने विषय नै होइन। किनभने मान्छेहरू नाङ्गै नाचिरहेका छन् होइन। योभन्दा अश्लील, यौनिक र भद्दा अर्को मजाक केही पनि हुँदैन। तपाईँलाई लाग्छ कि यो एमालेको अहिलेका यी नेताहरू बसेर जुन छलफल गरे भनेर भन्दै हुनुहुन्छ, प्रचण्ड यो तपाईँको चाहिँ ओली लगायत होइन, फेरि नेम्बाङ र देउबाले भेटेको छ। यिनीहरूले भेट्दा त्यो आत्महत्या गर्ने गरिब परिवारका ती 1200 मान्छेका परिवारका बारेमा यिनीहरूले छलफल गरे होला। यिनीहरूले इनारमा आफ्ना सन्तानलाई फ्यालिदिएर आमा पनि त्यही हाम फालेर आत्महत्या गर्ने ती आमा छोरी छोराहरूका बारेमा छलफल गरे होला। त्यसो भने के को विषयमा चाहिँ यो स्थायी कमिटीको बैठकमा चाहिँ के कुरामा चाहिँ निर्णय गरेको रहेछ? अब हेर्नुहोस् है त, त्यो उखु किसानले अस्ति जो आत्महत्या गरेको आयो नि समाचार, तिनको बारेमा यिनीहरूले छलफल गरे होलान्। रुकुम हत्याको बारेमा छलफल गरे होलान्। यिनले के को बारेमा चाहिँ छलफल गरे होलान्? आमाको
स्तन काटेर बेचेर कति पैसा ल्याउने भन्ने बारेमा छलफल गरे। हेर्नुहोस्, नेपाल आमालाई नेपाल नक्साको चुच्चोलाई एमसिसीसँग साट्ने बारेमा छलफल गरे। यिनीहरू जनताको बारेमा छलफल गरे होला नि। हेर्नुहोस् तपाईँ जुन आर्थिक अवस्थाबाट हुनुहुन्छ, म जुन आर्थिक अवस्थाबाट छु, तपाईँ हामी जसरी पढ्दै गुन्दै यहाँसम्म आइपुग्यौँ, तपाईँ हामीले नेपाल आमा बेच्नका लागि छलफल गर्नेहरू विदेशीले हिजो चाहिँ बनाइदिएको केपी ओली, विदेशीले नै सरकार ढालेको हो, बाबुराम भट्टराईले पनि भनेकै हो, तिनलाई ढालेर आएका प्रचण्ड होइन, विदेशीबाटै ढाल्ने ढलाउने यही खेलका सेवकहरूकै विषयमा हामी चर्चा गरिरहेका छौँ। म चाहिँ यो यस्तो घृणित खेल, यस्तो आफ्नो चाहिँ मातृभूमि विरुद्धको बलात्कारमा संलग्न भइरहेका यिनको यो अहिले जुन किचलोभित्र भनिरहेका छौँ नि, हो यो विषय मिडियामा आउने, एकछिन मनोरञ्जन हुने, फेरि त्यस्तै त अर्को आउने हो नि। अस्ति तपाईँको चाहिँ पानी ट्याङ्कीभित्र पैसा लुकाउने नै आउने होला, फेरि अस्ति तपाईँको इन्डियन एजेन्ट तिनै तपाईँको चाहिँ यो वामदेव गौतम सदन को आउने होला, झलनाथ वा प्रचण्ड आउने होला। यो सबैको के अर्थ छ? अर्थ छ कि प्रधानमन्त्री परिवर्तन हुने सम्भावना छ? प्रधानमन्त्री म त यो विषयमा कुनै चर्चै गर्दिनँ। यो आएर के हुन्छ, अर्को एउटा इन्डियन एजेन्ट नै आउने हो। तर यो हाम्रो चर्चाको विषय होइन। कृपया हामी त्यो अस्ति आत्महत्या गरेका उखु किसानको बारेमा चर्चा गरौँ न। म देखिरहेको छु तपाईँको सर्ट, म देखिरहेको छु तपाईँको प्यान्ट, म देखिरहेको छु तपाईँको अनुहार, जो अनुहार वास्तवमा नेपाली जनताको वास्तविक देशभक्त छोराको प्रतिनिधि हो। तपाईँ यो सामन्तको मान्छे हुन सक्नुहुन्न, जो यो विदेशी एजेन्टहरू मिलेर सरकार परिवर्तन गरिरहने कुराको मात्रै समाचार र इन्टरभ्यू गर्नुहोस्। हामी कुरा गरौँ न त्यो अस्ति आत्महत्या गरेका परिवारका, गरिबीको रेखामुनि भएका मान्छेहरूको बारेमा चर्चा गरौँ न। र मलाई चाहिँ कृपया यति फुर्सद छैन, बरु मलाई एउटा कविता पढ्न दिनुहोस्, बरु मलाई एउटा कथा पढ्न दिनुहोस् वा लेख्न दिनुहोस्। यस्तो तपाईँको आमा बेच्नेहरूको, मातृभूमि बेच्नेहरूको बारेमा भइरहेको छलफल, यिनका छलफलमा तपाईँले सुन्नु भएको छ अहिलेसम्म कुनै गरिब किसानको बारेमा क्याबिनेटले गरेको चाहिँ छलफल छैन नि। तपाईँले उखुको किसानले चाहिँ मूल्य पाउने विषयमा यहाँ यत्रो आन्दोलन गरेको पाए त? अहिलेसम्म पाएका छैनन् नि। केको लागि गरिरहेको छ त्यसो भए यो छलफल? के गर्ने, देश बेच्ने इन्डियनहरूको लागि गरिरहेको छ कि अन्य? पुरै इन्डियन र अमेरिकन, युरोपियन युनियन, इन्डियन, अमेरिकन, कोही चाइनिजहरूका लागि। हेर्नुहोस् है, त्यो भएको हुनाले कृपया म त एकदम आग्रह गर्छु कि हाम्रा रिपोर्टहरू हामी ती मजदुरहरूका बारेमा, किसानहरूका बारेमा कुरा गरौँ। कृपया यो केपी ओली प्रचण्ड सत्ता परिवर्तन गर्ने बारेमा यस्तो हामीले पहिल्यैदेखि गर्दै आयौँ। सत्ता परिवर्तन हुन्छ, अर्को प्रधानमन्त्री आउँछ, 2-4 दिन एउटा इन्टरभ्यू हुन्छ होइन, अनि त्यसलाई नै मान्छेले यताउता चलाउने, अलिअलि तपाईँको चाहिँ मान्छेका लागि मनोरञ्जन हुन्छ। यस्तो तपाईँको अश्लील मनोरञ्जनतर्फ हामी कुरा नगरौँ। त्यसमा नेपालीको अवस्था कस्तो हुन्छ? नेपालीको अवस्था एमसिसी आयो भने नेपालीको अवस्था जबसम्म केपी ओलीले भन्नुभयो नि, इन्डियनले मेरो सरकार ढाल्दिन लाग्यो भनेर रुनुभयो नि, अनि यो रोएको देखेर केपी ओलीले त सत्य बोले भनेर मान्छेले भनिरहेछन् नि। यो भन्दा झुक्याउने अर्को खेल छैन। किनभने केपी ओलीले के भन्नुपर्छ भने यो विदेशीले सरकार ढाल्ने व्यवस्था हो, अब जनताले नै सरकार ढाल्ने र बनाउने व्यवस्था ल्याउँ। सोझै 100 तपाईँको चाहिँ प्रतिशत जनताको मतदान भइसकेपछि झरेको मतलब 100% मान्ने हो भने 51% त्यो मध्येबाट जसले पाउँछ त्यसले सरकार बनाउने, 49% प्रतिपक्षमा बस्ने, यो भनेको 2 दलीय व्यवस्था, 2 दलीय प्रणाली। नेपाललाई के चाहियो? पार्टीले गलत उम्मेदवार उठायो भने भोट हालेर बहिष्कार गर्न पाउने राइट टु रिजेक्ट, भोट जितेर गएको मान्छेले भनेको काम गरेन भने फिर्ता बोलाउन पाउने राइट टु रिकल। पार्टीहरू धेरै भए, 2 दलीय प्रणाली। अनि त्यसै गरिकन सम्पूर्ण स्रोतमा खुलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्छ हो, त्यो बारेमा छलफल गर्नुपर्यो। त्यस्तो व्यवस्था चाहियो। अनि सँगसँगै सबभन्दा मुख्य रूपमा चाहिँ सांसदले सरकार ढाल्ने र बनाउने होइन। अहिले सांसदले सरकार ढाल्न आँटेको र अर्को बनाउन आँटेको। सांसदले बनाउने होइन, देशभरिका जनताको 51% जसले ल्याउँछ उसले डाइरेक्ट सरकार बनाउँछ भनेको यो प्रत्यक्ष प्रजातन्त्र। प्रत्यक्ष प्रजातन्त्रमा राइट टु रिकल र राइट टु रिजेक्ट, यो दुईटा जोडियो भने उन्नत लोकतन्त्र हुन्छ, एडभान्स डेमोक्रेसी हो। केपीएलले के बुझ्नु पर्यो भने अस्ति पनि भन्दै हुनुहुन्थ्यो नि त उहाँले, मैले दरो खुट्टा टेकेर उभिएर बोल्यो भने विदेशीले सरकार ढालिदिन्छन् भनेर भनेको, त्यति पनि थाहा रहेछ। त्यति बेला विदेशीले ढालिदिएर उहाँले ल्याएको हो। बाबुरामजीले पनि त्यही भन्नुभएको, तपाईँले मैले भने हो र
साँचो त अन्तै रहेछ भनेको हो। अब यति हुँदाहुँदै अहिले केपी ओलीज्यूले के भन्नु पर्यो भने कम्तीमा उहाँको उमेरका हिसाबले पनि होइन नाफाको जिन्दगी पाउनु भएको छ, उहाँले पाउनुभएको ज्ञान अरूलाई नबाँडिकन उहाँ धरती छोडेर जान खोज्दै हुनुहुन्छ। साह्रै धेरै कृतज्ञ मान्छेले मात्रै यस्तो गर्छ, मनमा कपट भएको कपटी मान्छेले मात्रै के गर्छ भने सत्य कुरो जानी जानी नबताइकन कमक्क गरेर बस्छ। उहाँले अहिलेसम्म जानिसक्नु भएको छ, नेपालको सत्य बुझ्नु भएको छ, त्यो सत्य अझै पनि मुखबाट ओकलिन आएको छैन। तपाईँको चाहिँ उहाँले के भन्नुपर्छ भने यो विदेशीले सरकार ढाल्ने र बनाउने व्यवस्था त नराम्रो रहेछ, जनताको डाइरेक्ट 51% जसले ल्याउँछ त्यसले सरकार बनाउने व्यवस्था यो देशलाई चाहिँदो रहेछ भनेर मर्न किन नखोजेको? उमेर त तपाईँको होइन, हामी सबैलाई थाहा छ नि, 2टा किडनी समेत तपाईँको चाहिँ उ गरेर गरेको चाहिँ भगवान्ले उहाँलाई सत्य कुरा बोलेर तिमी मर है भनेर त्यो नाफाको जिन्दगी दिएको। उहाँ एकदम पुण्य प्राप्त गर्ने उहाँको अवसर छ। त्यो भएको हुनाले उहाँले रुँदै रुँदै विदेशीले ढाल्न आँटे बचाइदियो भनेर विदेशीकै सेवा गरेर भन्ने होइन। उहाँले के भन्नुपर्छ भने विदेशीले सरकार ढाल्ने र बनाउने हो भन्ने कुरो मैले दुईचोटि बोलिसकेँ, औपचारिक रूपमै बोलिसकेँ, मैले बुझिसकेँ। अब जनता हो बुझ, नेपाललाई चाहिँ विदेशीले सरकार ढाल्ने बनाउने होइन, डाइरेक्ट 51% ल्याउनेले सांसदको बहुमतबाट होइन, जनताकै डाइरेक्ट मतको बहुमतबाट सरकार बनाउने व्यवस्था नेपाललाई चाहिन्छ भनेर भन्नु पर्यो नि त। अब उहाँ चाहिँ रुँदै रुँदै हालिदिनु लाग्यो भने त रोइरहनु दिनुपर्छ। उहाँले भन्नु सक्ने वातावरण छ। अहिले पछिल्लो अवस्थामा चाहिँ नेकपाको उच्च नेताहरूको चाहिँ हस्ताक्षर कार्यक्रम भइरहेछ। यो चाहिँ कस्तो खालको सङ्केत हो? हामी अन्त्यमा सक्छौँ। अब त्यहाँभित्रको अर्कोले पपेट बनाइरहेछ होइन, एउटा त्यहाँ पनि छन् नि विदेशीहरूका पनि। एमसिसी पास गर्ने खेल हो यो होइन, एमसिसी पास त सम्भावनै छैन, सम्भावनै छैन। कहाँ पास हुन्छ? यो पास भनेर पास हुन्छ र पास भनेर संसद चाहिँ तपाईँको आज हात उठाएर पास भनेको भोलिपल्टदेखि सांसदहरू हेर्नु ठाउँ ठाउँमा ढल्नेछन् एकदमै। त्यस कारण यो पास 100% एमसिसी पास हुँदैन, कुनै हालतमा हुँदैन। पास भनेर गरेछन् भने अनि त्यसपछिको फेल तिनको जीवन फेल हुन थाल्छ। त्यो एमसिसीको कार्यालय जहाँ स्थापना हुन्छ नि त्यो कार्यालय फेल हुन थाल्छ त्यहीँ। यो भनेको बुझ्नु होला होइन? त्यो भएको हुनाले कुनै पनि हालतमा शब्दमा पास भनेर पास हुँदैन कि। एउटा वायुपङ्खी घोडा भन्ने हुन्छ, हावामा उड्ने घोडा, शब्दकोशमा त त्यो शब्द छ, त्यस्तो घोडा हुन्छ त। अनि तपाईँको त्यो एमसिसी पास भनेर कागजमा लेख्ने बित्तिकै त पास हुन्छ त, फेल हुन्छ प्र्याक्टिसमा होइन, व्यवहारमा त फेल हुन्छ। पक्कै पास नहोस् पनि यो कामना गर्छौँ। र अन्त्यमा संसद अन्त्यमा चाहिँ नेकपाको यो विवाद चाहिँ कसरी अन्त्य होला तपाईँलाई के लाग्छ? होइन, यिनलाई कहाँ विवाद, यो पहिलो कुरो विवादै होइन, नाटक हो, नाटकै हो होइन। दोस्रो कुरा यो विवाद चाहिँ तपाईँले चाहिँ विवादै बुझ्नुभयो भने पनि यो कहिले अन्त्य हुँदैन। तबसम्म अन्त्य हुँदैन जबसम्म स्वदेशीले नै स्वदेशी सरकार बनाउने व्यवस्था हुँदैन भनेको। पार्टी त्यसमा जान्छ कि यही पार्टी यसरी नै चलिरहेको छ के लाग्छ? होइन, यो तपाईँले के कुरा गर्नु, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, राजमो, राजपा यी सबै बेग्ला बेग्लै नाम भएको एउटै पार्टी हो, जसको मूल सिद्धान्त के हो? चुनावमा जति पनि खर्च गर्ने अनि त्यो चुनाव जितिसकेपछि चुनावमा भएको खर्च असुल गर्ने, अर्को चुनावका लागि खर्च बटुल्ने। नेकपा र नि एमाले चाहिँ त अहिले जोडिया छ नि? होइन नि, काङ्ग्रेस र एमाले पनि त जोडिया छ नि त। तपाईँको काङ्ग्रेसको शेरबहादुर देउवाले होइन नि, काङ्ग्रेसको शेरबहादुर देउवाले अस्ति हँसिया हथौडामा भोट हालेको होइन प्रचण्डलाई, रेणुदासलाई भोट हाले होइन। अनि नेकपाले राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई भोट हालेको होइन झापामा। अनि साझा विवेकशील भन्नेले राष्ट्रिय सभामा राधेश्याम अधिकारी नेपाली कङ्ग्रेसलाई भोट हालेको होइन। अनि नेकपाले राजेन्द्र महतोलाई भोट हालेर जिताएको होइन। अनि तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले त्यो महन्त ठाकुरलाई जिताएको होइन। दुई तिहाईको सरकार होइन त्यसो भने? कहाँ दुई तिहाई हुनु? यो तपाईँको कुन चाहिँ निर्वाचन क्षेत्रमा कसले चाहिँ बहुमत ल्याएर जितेको छ? एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन्, 9 जनाले 9% ल्याउँछन् भनेको 81% त हार्नेहरूको हुन्छ, जित्ने भनेर भनेको भोट चाहिँ 19% हुन्छ। संसारभरिका सबै देशका विश्वविद्यालयमा राजनीति शास्त्रमा यसलाई बहुमत र प्रजातन्त्र भन्दैन, यसलाई ओलिगार्की भन्छ, यसलाई स्वल्पतन्त्र भन्छ, अल्पतन्त्र भन्छ। यो चाहिँ बहुमतको नाममा अल्पमतले शासन गर्ने व्यवस्था हो। अब नेपालका जनता चाहिँ केपी ओली जस्तै यो देउवाहरू जस्तै नपढेका छैनन् नि त, उनीहरू सबैले बुझिसके यो लोकतन्त्र होइन रहेछ, यो प्रजातन्त्र होइन रहेछ, प्रजातन्त्र त यस्तो हुँदो रहेछ भनेर पत्रकारहरूले पनि तपाईँको चाहिँ बुझ्नेहरूले पनि अब भन्न गाह्रो छ होला।
तपाईँले पनि बुझ्नु भएको छ, मलाई थाहा छ, तर तपाईँ पनि भन्नुहुन्न होइन। त्यो भएको हुनाले अब चाहिँ जनता सबैले बुझ्छन्। त्यसो भने जाँदा जाँदै अन्त्यमा छौँ सर, ओलीले चाहिँ के गर्ला अब प्रधानमन्त्रीजीले अबको दिनमा के गर्नु होला? उहाँले के गर्नुहुन्छ, काल पर्खेर बसिरहनुहुन्छ, जनतालाई झुक्यानमा पारेर प्रधानमन्त्री पद छोड्नुहुन्न त्यसो भने? होइन, उहाँ त्यो प्रधानमन्त्री उहाँ अझै 100 वर्ष प्रधानमन्त्री भए पनि यो देशलाई के हुने हो र? घाटा बाहेक केही लाग्दैन होइन। तपाईँको अब चाहिँ प्रधानमन्त्री, वडाध्यक्ष, सांसद हुँदाखेरि पहिला हेल्थ चेकअप गरेर यसलाई पछि स्वास्थ्यका लागि खर्च गर्नुपर्छ कि पर्दैन होला राज्यले भनेर त्यो हामीलाई हतकडी लाउँदा हेल्थ चेकअप गर्छ क्या। त्योभन्दा पहिला तपाईँको चाहिँ यो मन्त्री सांसद हुँदा चाहिँ हेल्थ चेकअप गरेर अनि गर्नुपर्ने हो। पछि 1 रुपियाँ पनि स्वास्थ्यलाई खर्च गर्नु नपर्ने मान्छे रहेछ भने मात्रै मन्त्री प्रधानमन्त्री बनाउनु पर्ने स्थिति भयो। जनप्रतिनिधि चाहिँ त्यसपछि मात्र बन्न मिल्यो, त्यसपछि मात्रै बनाउनुपर्छ, नभए चाहिँ जितेर जाने उपचार गर्ने। अब यिनको काम त तपाईँको उपचार खर्च बटुल्ने बाहेक होइन। अनि अर्कोचोटि पार्टीलाई निर्वाचनमा चाहिँ धेरैभन्दा धेरै सिट जिताउनलाई राज्य कोषबाट यस्तै सबै भ्रष्टाचारी पाल्ने अहिलेसम्मको इतिहासको सबभन्दा ठुलो देखि खुलमखुला भ्रष्टाचारको संरक्षण गर्न सक्ने सक्षम नेता, जसले कार्यकर्तालाई यसरी संरक्षण गर्छ, यस्तो सक्षम नेता अहिलेसम्म देखेको थिएन। जसले जुनसुकै मन्त्री, सञ्चार मन्त्री, बाँसकोटा, अर्को के होइन भ्रष्टाचार गर्ने जतिको चाहिँ सबभन्दा संरक्षण गर्ने नेता उहाँ हुनुभयो। तर यस्तो अपेक्षा थिएन। तर अझै पनि के विश्वास गर्छु भने उहाँले यो वयोवृद्ध कालमा जीवनमा 2 चोटि चाहिँ बोल्नु भएको छ, मेरै कानले सुनेको छु, विदेशीले सरकार ढाल्ने यो व्यवस्था रहेछ, अहिले पनि विदेशीले ढाल्न लागे, त्यस कारण विदेशीले ढाल्ने व्यवस्था चाहिँ अन्त्य गर्नुपर्छ है, डाइरेक्ट जनताबाट छोड्ने हुनुपर्छ। 2 दलीय व्यवस्था, राइट टु रिकल र रिजेक्ट चाहिँ नेपालमा चाहिने रहेछ, यो स्वतन्त्र राष्ट्र अभियानले भनेको कुरा पो ठिक रहेछ भनेर उहाँले आगामी पुस्तालाई त्यो कुरा बताएर मात्रै अनि एउटा ज्ञान दिएर मात्रै उहाँले प्रधानमन्त्री पद पनि अरू सबै कुरा जिम्मेवारी के हुन् यो सबै कुरा छोड्नुहुन्छ होला भन्ने मेरो विश्वास छ। हस्, स्वागत सर। अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई? अहिले पछिल्लो अवस्थामा तपाईँको बोली सुन्न धेरैजना तडपिरहनु भएको छ। तपाईँ जुन चाहिँ हिरासतमा पर्दाखेरि धेरैजना चाहिँ निराश हुनुभएको थियो, के भन्नुहुन्छ उहाँहरूलाई? यो हामी एकदमै सामान्य मात्रै काम गरेका छौँ, त्यसैले हामी त बाहिर निस्केर माला खादा अबिर इत्यादि के पनि लगाएनौँ। धेरै लामो लड्नुपर्ने छ। यसपछि पनि सबै साथीहरूलाई म भन्न चाहन्छु कि हामीलाई विभिन्न तिग्डमहरू, विभिन्न षड्यन्त्रहरू, विभिन्न दोषारोपणहरू गरेर हामीलाई अझै पनि झुटा मुद्दाहरू लगाइनेछ। यो हामीले जलजल्ती देखिरहेका छौँ, किनकि नेपालमा साँच्चैको राजनीतिक युग परिवर्तन गर्ने मुद्दा हामीले मात्रै उठाएका छौँ। प्रत्यक्ष प्रजातन्त्र, उन्नत लोकतन्त्र, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, पार्टीले गुण्डाफटा बलात्कारीलाई उम्मेदवार बनाउँदा तिनलाई चाहिँ भोट हालेर बहिष्कार गर्न पाउने, जितिसकेपछि गर्छु भनेको काम नगर्नेलाई फिर्ता बोलाउन पाउने, यो भन्दा खतरनाक के हुन्छ? जितेको मान्छेले पनि भनेको काम गरेन भने फिर्ता बोलाउन पाउनुपर्छ भन्नेलाई त यिनले सक्यो भने मार्छन् नि। यति पनि जितेको मान्छेलाई पनि फिर्ता बोलाउन खोज्ने, भनेको काम गरेन भने फिर्ता बोलाउन खोज्ने व्यवस्था नेपालमा ल्याउन खोज्नेलाई त यिनले नसकेर मात्रै हो, न त ठहरै पार्छन्। त्यस कारण हामीलाई स्वतन्त्र राष्ट्रिय अभियानका सबै साथीहरूलाई विभिन्न न्युज झिकेर षड्यन्त्र गरेर नभएका मुद्दाहरू लगाएर यो अहिलेसम्म कसैलाई यस्तो छैन। 1 वर्ष जति हुनेमा मात्रै हामीलाई 10 वर्ष चाहिँ जेल सजाय हुने मुद्दा हालिएको थियो होइन। यसका लागि सबै डकुमेन्टहरू तयार गरिसकेको थियो। भोलिपल्टै हामीले दर्ता गर्न सक्थ्यौँ, तर सर्वोच्च अदालतले छोडिदियो। त्यसो भने सामान्य व्यक्ति हो भने 10 वर्ष जेल बस्न सक्ने सम्भावना थियो। सम्भावना लेखेकै थियो, उहाँहरूले सर्वोच्च अदालतलाई बुझाएको त्यही थियो। तपाईँ कसरी छुट्नुभयो त्यसमा? अब यो कुरा चाहिँ यिनीहरूले फत्तुर मात्रै लगाएछ होइन। यिनीहरूले चाहिँ स्वतन्त्र राष्ट्र अभियानका साथीहरूलाई चाहिँ राम्रो काम गर्न खोज्दै पनि यो विदेशी एजेन्टका चाहिँ आदेश मान्नेहरूले यो मुद्दा लगाउन खोजेछन् भनेर माननीय सपना प्रधान मल्लज्यू र तेजबहादुर केसीज्यू न्यायाधीश जो सर्वोच्च अदालतका उहाँहरूले कुरो बुझ्नुभयो। यो बुझेर चाहिँ गलत मुद्दा लगाउन खोजेको रहेछ भनेर चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट जो दायर गर्नुभएको थियो लोचना शर्मा नेपाल चौलागाईज्यूले, उहाँको त्यो रिटलाई सुनवाई गरेर उहाँले न्याय दिनुभयो सर्वोच्च अदालतबाट। त्यो भएको हुनाले यो गलत थियो भन्ने त पुष्टि भयो नि त। पक्कै यो समय र संवादका लागि हजुरलाई मुरी धन्यवाद दिन चाहन्छु। आभार व्यक्त गर्छु। धन्यवाद ज्ञापन